हेलो साथीहरु, हामीसँग आइसकेको छ टिभीएस एक्सएल 100 हेवी ड्युटी र आज यसै बाइकको गर्नेछौँ डिटेल रिभ्यू र जान्नेछौँ यसको टप स्पिड, माइलेज, प्राइस र अन्य नयाँ फिचर्सहरू। सो लेट्स स्टार्ट द भिडियो। सबैभन्दा पहिला यस बाइकको फ्रन्ट लुकको कुरा गर्नुपर्दा, यसको फ्रन्टमा राउन्ड सेपमा हेलोजन हेडलाइटको सेटअप दिएको छ। सबैभन्दा पहिला यस बाइकको मेन हेडलाइटलाई अन गरिदिन्छु र यहाँ यस बाइकको लो बिम र हाई बिमलाई हेर्न सक्नुहुन्छ र यसको दुवै साइडमा फुल्ली फ्लेक्सिबल हेलोजन टाइप टर्न इन्डिकेटर लाइट दिएको छ र तल डे टाइम रनिङको लागि एलईडी डीआरएल दिएको छ र यसको सस्पेन्सनको माथि रबर गेटर दिएको छ र यहाँ एउटा सिंगल हरन दिएको छ र यसको जुन यो फ्रन्ट फेन्डर दिएको छ यो चाहिँ मेटल बडीमा दिएको छ र थोरै फाइबर बडीको पनि युज गरिएको छ र यहाँ यसको दुवै साइडमा रिफ्लेक्टर दिएको छ र यहाँ कम्बी ब्रेकिङ सिस्टमको युज गरिएको छ जसमा अगाडि र पछाडिको ब्रेक चाहिँ एकैसाथ लाग्ने गर्दछ र यस बाइकको फ्रन्ट टायरको कुरा गर्नुपर्दा यस बाइकमा 250/16 प्रोफाइलको ट्युबवाला टायरको युज गरिएको छ र 16 इन्चको स्पोक व्हील दिएको छ र सस्पेन्सनको कुरा गर्नुपर्दा यसमा टेलिस्कोपिक स्प्रिङ टाइप हाइड्रोलिक सस्पेन्सन दिएको छ र यसको साइड प्रोफाइलको कुरा गर्नुपर्दा यसमा पुरै रेड कलरको युज गरिएको छ र यसको फ्युल ट्याङ्कको माथि टिभीएसको स्टिकर पाइहाल्नुहुन्छ 3D टोन कलर ग्राफिक्समा र यसमा 4 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी दिएको छ र यहाँ धेरै नै बलियो सामान राख्नको लागि स्पेस दिएको छ र यहाँ टुल बक्स दिएको छ र यसको दुवै साइडमा ग्राफिक्स र आइटच स्टार्टको स्टिकर दिएको छ र यहाँ एक्सएल 100 हेवी ड्युटीको ग्राफिक्स दिएको छ र यसको इन्जिनको माथि टिभीएसको ब्रान्डिङ गरिएको छ र यसको चेनसेट कभर चाहिँ फुल्ली फाइबर बडीमा दिएको छ र यसमा स्विङ आर्म विथ हाइड्रोलिक सक्स टाइप सस्पेन्सन दिएको छ र यहाँ कम्पनी फिटेड ब्ल्याक कलरको सारी गार्ड दिएको छ र यो चाहिँ एउटा लोडिङ भेहिकल्स भएकाले गर्दा यसको पछाडिको सिट चाहिँ निकालेर यहाँ सामान इजिली नै क्यारी गर्न सक्नुहुन्छ र यहाँ एउटा ग्र्याब ह्यान्डल दिएको छ र तल हेलोजन टाइप टेललाइट दिएको छ र साइडमा फुल्ली फ्लेक्सिबल टर्न इन्डिकेटर लाइट दिएको छ र यसको पछाडिको टायरको कुरा गर्नुपर्दा यसमा टिभीएसको ट्युबवाला 250/16 प्रोफाइलको टायरको युज गरिएको छ र 16 इन्चको स्पोक व्हील दिएको छ र 110mmको ड्रम ब्रेक दिएको छ र यहाँ एउटा नन फोल्डेबल मेटलको फुट रेस्ट दिएको छ र यसको एक्जस्टको माथि धेरै नै लामो मेटलको प्लेटको युज गरिएको छ र सबैभन्दा पहिला यस बाइकको एक्जस्टको साउन्ड सुनौँ कस्तो छ। र यस बाइकको माइलेजको कुरा गर्नुपर्दा यसमा 65-70 किलोमिटर पर लिटरको माइलेज पाइहाल्नुहुन्छ विदाउट लोडिङमा र यसको अर्को साइडमा पनि एक्सएल 100 हेवी ड्युटीको 3 टोन कलरमा ग्राफिक्स दिएको छ र यहाँ किक स्टार्टको लिभर, इन्जिन एयर कुलिङ फ्यान दिएको छ र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा यसमा 158mmको ग्राउन्ड क्लियरेन्स दिएको छ र 89kg यसको कर्ब वेट रहेको छ र इन्जिन र पावरको कुरा गर्नुपर्दा यसमा 99.7cc को एयर कुल्ड 4-स्ट्रोक ETFI इन्जिन दिएको छ र म्याक्सिमम पावरको कुरा गर्नुपर्दा यसले 4.4 PS को म्याक्स पावर जेनेरेट गर्ने गर्दछ 6000 RPM मा र 6.5 Nm को म्याक्स टर्क जेनेरेट गर्ने गर्दछ 3500 RPM मा र यहाँ एउटा क्रेस गार्ड दिएको छ र यसमा सिंगल स्पिड बक्स दिएको छ र यसको लोडिङ क्यापेसिटीको कुरा गर्नुपर्दा यसमा 130kgसम्मको वेटलाई इजिली नै क्यारी गर्न सक्छ र यसको मिटर कन्सोलको कुरा गर्नुपर्दा यसमा एनालगमा मिटर कन्सोल दिएको छ र यसको प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस रहेको छ 1,38,900। सो टिभीएस एक्सएल 100 हेवी ड्युटीको डिटेल रिभ्यू भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र भिडियो इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।